अक्सफोर्ड पढेका 31 वर्षीय युवा नेपालका प्रधानमन्त्री बन्ला नि त एकदमै खुसी लाग्यो देखेर किनकि हामी जब सानो थियौ त्यति बेलामा थाहा थिएन यसरी समाचार हेर्नु पर्छ आफ्नो देशले गर्दाखेरि फ्युचरमा हाम्रै फ्युचरमा कति इफेक्ट पर्छ भनेर अनि अब आजकल यस्तो यङ दाई दिदीहरूलाई यसरी इन्ट्रेस्टेड भएको देख्दाखेरि एकदमै खुसी लाग्छ किनकि उहाँहरूसँग टाइम छ अनि सिक्ने बेला छ अनि पढ्नु भएको छ त्यही भएर राम्रै गर्नुहुन्छ होला भनेर लाग्छ हाई हेलो नमस्ते अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अस्ट्रेलियाको नम्बर वान नेपाली टिभी लाहुरी टिभी अस्ट्रेलिया रियाक्स र आज हामी थोरै नेपालको राजनीतिको बारेमा कुरा गर्नेछौँ जस्तै अहिले नेपालको राजनीतिमा नयाँ पुस्ताहरू आउने क्रम बढिरहेको छ युवाहरू धेरै नै राजनीतिमा आकर्षित देखिनु भएको छ के साँच्चै नयाँ युवाहरूको आगमनले नेपालको राजनीतिमा केही परिवर्तन ल्याउला त भनेर यहाँ रहनुभएका नयाँ नव युवाहरूसँग हामी कुरा गर्नेछौँ र केही सल्लाह सुझाव पनि लिनेछौँ अक्सफोर्ड पढेका 31 वर्ष युवा नेपालको प्रधानमन्त्री बन्ला नि त यो सम्भव छ हामीले अस्ति भर पनि हेऱ्यौँ जस्तै कि हाम्रा पढे लेखेका एउटा नयाँ युवा बालेन शाहले पनि लड्नुभयो र उहाँले पनि काठमाडौँको मेयर चुनाव जित्नु नै भयो अझ अक्सफोर्ड पढेका युवा पनि जानुहुन्छ भने हामीलाई पनि अत्यन्तै खुसी हुनेछ हामी पनि एउटा युवा नै हो हामी पनि यहाँ अर्काको देशमा काम गर्नु परेको छ हामीले पनि यहाँ अर्काको देशमा काम गर्नु मन थिएन राजनीतिमा लाग्नु मन थियो तर हाम्रो नेपालमा युवाहरूलाई खासै मान्यता दिइरहेको छैन धेरै राम्रो छ राम्रो लाग्यो राम्रो हुनुपर्छ यस्तै हुनुपर्छ मलाई चाहिँ लाग्छ बन्छ होला किनभने नयाँ नयाँ त्यो युथहरूमा नयाँ नयाँ क्रिएटिभ आइडियाहरू हुन्छ अनि अब आफ्नो देशको लागि त्यत्रो बाहिर अक्सफोर्ड पढेर ऊ आफ्नो त्यत्रो बनिरहेको करियर छोडेर नेपाल देश बनाउँछु भनेर नेपाल आएको हुन्छ नि त राम्रो लागिरहेछ अब अभियसली चान्स पायो भने त बन्नै पर्छ त्यो बन्नु पऱ्यो नि बन्न जे पनि सम्भव छ जस्तो लाग्छ मलाई यदि चाह्यो भने होइन बन्न सक्नुहुन्छ अब सबैको सबैलाई चान्स पाउनुपर्छ उति नै अब जहिले पनि बुढो मान्छेहरूले मात्रै बसेर नि हुँदैन केही पनि गर्नु नि गरेन नयाँ मान्छे आएपछि चाहिँ केही न केही सुरु गर्नुहुन्छ होला केही न केही चेन्जेसहरू गर्नुहुन्छ होला अब युएस बसेर आयो भनेपछि उहाँको रहन सहन यताउति देख्नुभएको होला केही न केही नयाँ परिवर्तन गर्न चाहनु भयो हुने भएलाई नै अब आउनुभएको होला नि त त्यो असम्भव चाहिँ छैन किनभने उहाँ अक्सफोर्ड पढेर आउनुभयो होइन आफूले पढेर एक्सपिरियन्सहरू गेन गरेर आफ्नो देशमा आएर त्यो एक्सपिरियन्सहरू त्यो एक्सपोज गरेर सबैलाई कुराहरू सिकाउन सक्नुहुन्छ राजनीतिमा युवाको आगमन कस्तो लागिरहेछ युवाहरू राजनीतिमा लाँदा धेरै खुसी लागेको छ किनभने हामी पनि एक युवा नै हौँ अब युवाहरूले युवाहरूकै अब उहरू मर्का पीडाहरू बुझ्छन् भने जस्तै उहाँहरूलाई पनि थाहा छ पहिलाका बुजुर्ग अब हाम्रा पहिलाका नेताहरूले के कस्ता गल्ती गरे के कस्ता गल्ती गरेनन् के कस्ता गल्ती सवार्न सकिन्छ भनेर उहाँहरूले पनि राम्रोसँग थाहा हुन्छ युवा राजनीतिमा आइरहँदा धेरै खुसी लागिरहेको छ हजुर नयाँ नयाँ खालको काम यताउति सबै नयाँ राम्रो खालको काम हुनुपर्छ अहिले गर्ने भनेको नि युवाहरूकै हो युवाहरूले नि त्यसरी परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ बालेन शाहले पनि जित्नुभयो त्यस्तै सागर ढकाल आउँदै हुनुहुन्छ त्यस्तै अरू कति उहाँलाई पनि जिताउनु पर्छ हामीले सकेको सपोर्ट गर्नुपर्छ उहाँ जस्तै कतिजना आफ्नो देशलाई गर्छु भनेर कति धेरैजना हुनुहुन्छ होला तर पनि सपोर्ट पाउँदिनँ भन्ने कि डरले कति धेरैजनाहरू आउनुभएको छैन होला अगाडि आउनुहोस् गर्नुहोस् आफ्नो कन्ट्रीको लागि उठ्नुहोस् भन्छौँ हामी चाहिँ अब हामी जस्तो यहाँ अर्काको देशमा आएर अर्काको देशमा दुःख गरिरहेको छौँ त्यस्तो गर्न पर्दैन होला उहाँहरूले बनाउनु भयो भने खुसी नै छौँ हामी आफ्नो तर्फबाट जति सक्दो सपोर्ट गर्छौँ त्यही नै हो मेनली अब उनीहरूले सबै कुरा बुझेको हुन्छ के कसो गर्ने यताउता चेन्जेसहरू ल्याउन उनीहरूले राम्रोसँग बुझिसकेको हुन्छ नि त अब जहिले सुकै अब त्यो पुरानो अब यसरी चलाउनु पर्छ भन्ने कुरा भन्दा नि अब युवाहरूले चेन्ज ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने धारणा छ मेरो एकदमै खुसी लाग्यो देखेर किनकि हामी जब सानो थियौँ त्यति बेलामा थाहा थिएन यसरी समाचार हेर्नुपर्छ आफ्नो देशले गर्दाखेरि फ्युचरमा हाम्रै फ्युचरमा कति इफेक्ट पर्छ भनेर अनि अब आजकल यस्तो यङ दाई दिदीहरूलाई यसरी इन्ट्रेस्टेड भएको देख्दाखेरि एकदमै खुसी लाग्छ किनकि उहाँहरूसँग टाइम छ अनि सिक्ने बेला छ अनि पढ्नुभएको छ त्यही भएर राम्रै गर्नुहुन्छ होला भनेर लाग्छ राम्रै लागिरहेछ अब आफ्नो आफू जस्तै अब आफूभन्दा हल्का ठुलो दाईहरू दिदीहरू आइरहेको देख्दा फेरि अब हाम्रो नि लाइक हाम्रै उस हाम्रो प्रतिनिधित्व गरेर गर्नुभएको जानुभएको जस्तो लाग्छ
त्यही भएर त्यो आफ्नै एजको मान्छेहरू देख्दा फेरि खुसी लागिरहेको छ. किनभने अब युवा भनेको चाहिँ युवा भनेपछि उहाँहरूलाई उहाँहरूको माइन्ड थट प्रोसेस सबै कुरा होइन एकदमै फास्ट चलिरहेको हुन्छ नि त. उहाँहरूले अब के गर्ने भनेर सोच्नु भएको हुन्छ त, गरेर नि देखाउनुहुन्छ नि त. त्यही भएर एकदमै खुसी लागिरहेको छ. अनि उहाँहरूले चाहिँ के गरेर देखाउनुहुन्छ भनेर जनताहरूको आश मार्नु हुँदैन भनेर आश राखेको छु. नेपालको राजनीतिमा युवाले परिवर्तन ल्याउला अन्त अब अवसरहरू दियो भने ल्याउन सकिन्छ. जस्तै अस्ति केही बालेन्सालाई नै हेरौँ, उहाँले पनि परिवर्तन ल्याउनु भयो. उहाँ फोहोरको कुरालाई उहाँले सजिलैसँग टुङ्गो लगाउनु भइरहेको छ. त्यसैले मलाई लाग्छ युवाहरूलाई युवाहरूलाई अवसर दिँदाखेरि राम्रै हुनेछ. कतिजना मान्छे कति सानो सानो उमेरमा नै कति ठुलो ठुलो काम गर्नुभएको छ. हाम्रो नेपालमा पनि त्यस्तै कति धेरैजना स्किल भएको मान्छेहरू हुनुहुन्छ, तर पनि त्यस्तो प्लेटफर्महरू पाउनुभएको छैन. उहाँहरूले सपोर्ट पाउनुभयो, प्लेटफर्म पाउनुभयो भने अभियसली गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ. सधैँ ठुला ठुला मान्छेहरू मात्रै प्रधानमन्त्रीहरू ठुल्ठुलो ठाउँमा पुग्नु भएको देखेको छौँ होइन, अनि त्यसबाट कोही पनि खुसी भएको छैन. अब यसमा चेन्ज लिएर आउनको लागि मान्छे पनि चेन्ज हुनु पऱ्यो, उहाँहरूको सोच्ने तरिका पनि चेन्ज हुनु पऱ्यो, अनि त्यसमा उमेरले अभियसली इफेक्ट गरिहाल्छ. जति नै पहिला बसेको मान्छेहरू त्यो ठुलो ठुलो पदमा अब केही पनि गरेको देखेको छैन, अलिअलि गर्नु केही पनि गरे त नभनौँ, जस जति गर्नुपर्ने थियो त्यो गर्नुभएको देखेको छैन. अब नयाँ भर्खर आउनुभएको अब बालेन्जीले केही टाइममा नै जस आफूले यो गर्छु भनेर भन्नुभएको कुरा त्यो गर्न थाल्नु त भएको छ नि त. त्यो देखेर त्यस्तो आशहरू चाहिँ छ नयाँ पुस्ताहरूमा. त्यो चाहिँ अब युवाहरूकै हातमा हुनेछ. अब उहाँले भनेको कुरा गरेर देखाउनुहुन्छ भन्ने आश त छ हामीलाई. अब त्यही अनुसार गर्नुभयो भने हाम्रो देश पनि विकास होला. राजनीतिमा आउने नयाँ पुस्तालाई के सुझाव दिनुहुन्छ? अहिले हाम्रो कन्ट्रीमा चाहिँ कति धेरैजना अलि बुढो बुढो नेता राजनीतिज्ञहरू हुनुहुन्छ नि त, अनि उहाँहरूले चाहिँ एकदम धेरै अरू गर्ने के गर्ने उसहरूमा चाहिँ करप्सनहरू गर्नुहुन्छ, आफ्नो फाइदाको लागि गर्नुहुन्छ नि त. अनि अहिले नयाँ आउने नयाँ युथहरूले चाहिँ साँच्चीकै जनताकै लागि गर्नुहोस्, उहाँहरूकै लागि स्ट्यान्ड लिनुहोस् अहिले कति. अनि उहाँहरूले आफ्नो लागि होइन, देशको लागि र देशको जनताको लागि गर्नुहोस्. हामी चाहिँ सधैँ पनि स्ट्यान्ड लिन्छौँ उहाँहरूको, उहाँहरूलाई जहिले पनि सपोर्ट गर्छौँ. सुझाव अब हामीले दिनुभन्दा पनि अब उहाँहरूले आफै सोच विचार पुऱ्याएर अब देशलाई अब यस्तो चेन्ज ल्याउँदाखेरि ठिक होला, यस्तो गर्दाखेरि डेभलप होला, अपर्च्युनिटीहरू अब मेनली अब जब अपर्च्युनिटी भयो, अब के कसरी गर्दा ठिक हुन्छ भन्ने कुरा र युवाहरूलाई अब के भन्छ अब प्रोत्साहित गर्नुपऱ्यो, अब यस्तो गर्दाखेरि यस्तो हुन्छ भनेर चेन्जेसहरू त्यसरी आउँछ. उहाँहरूले एकदम राम्रो गर्नु होला भन्ने आशा छ. अनि अब पहिल्यैदेखि केही पनि नभएको जस्तो लागिरहेको थियो, तर बालेन्जीहरू आउनुभएर अनि जनताहरूको मन पनि जित्नु भएको छ, अनि उहाँहरू यसरी उठेपछि सायदै पहिला राजनीतिमा इन्ट्रेस्ट नगर्ने युवाहरूले पनि एकदम इन्ट्रेस्ट देखाउन थाल्नु भएको छ. त्यो पनि एउटा राम्रो चेन्ज हो. अनि आशा गर्नेछु आजसम्म नभएको कुराहरू उहाँहरूले सुरु गर्नुहुनेछ. हामीले त के सुझाव दिने उहाँहरू अब उहाँहरू आउनुभएको मान्छेलाई अब जे के भन्न सकिन्छ भने चाहिँ पहिला अब पहिला जे भइरहेको त्यस्तो नै कन्टिन्यू चाहिँ नगर्नु होला. धेरै गर्न नसकेला एकचोटि थोरै केही न केही चेन्जेसहरू चाहिँ ल्याउन सुरु गऱ्यो भने त्यसपछि चाहिँ अझै जनताहरूको आश बढ्छ. जहिले पनि हाम्रो माथि माथिको पदहरूमा चाहिँ अलिकति वृद्ध अलिकति ठुलो एज भएको मान्छेहरूले शासन गर्दै आउनुभएको छ. अहिले चाहिँ अब युवाहरू आउनुभयो. युवाहरूको अब जसमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ जनताको आश नमारिदिनु होला. आजको एपिसोडमा हामीले नेपालको राजनीतिमा युवाहरूको आगमनको बारेमा यहाँ रहनुभएका कतिपय युवाहरूसँग कुरा गऱ्यौँ, अनि उहाँहरूको कुराहरू सुन्दा चाहिँ जस्तै अब उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ. अब बालेन्सा आउनुभयो, जित्नुभयो होइन, उहाँलाई पुरै फुल समर्थन भयो नेपाली जनताको युवाहरूको. अब जो सागर ढकाल आउँदै हुनुहुन्छ उहाँलाई पनि हामी सबैले समर्थन गर्नेछौँ भन्नुभएको छ. सबैजना युवाहरूले समर्थन गर्ने पनि कुरा गर्नुभयो होइन. हो, खासमा चाहिँ हाम्रो देशमा अब यही राजनीति पार्टीको अब राजनीतिक नेताहरूको कुरा गर्दा चाहिँ अब सबै नेताहरू अलिकति उमेरले पनि बढी भइसकेको हुने, अनि उमेर बढी भइसकेपछि सोच्न सक्ने शक्ति कम हुने भएको हिसाबले नै गर्दा अब हाम्रो देश दसौँ बिसौँ पार्टीले राजनीति गरेर पुरा सत्ता चलाउँदा पनि कहिल्यै देश विकास हुन सकेन. अब चाहिँ हामीलाई अलिकति साँच्चीकै
थोरै आशा चाहिँ लागेको छ युवाहरूलाई र म चाहिँ अब आउनुहुने हाम्रो सागर ढकाल जो हुनुहुन्छ जो प्रधानमन्त्रीको उम्मेदवार दिनुभएको छ उहाँलाई चाहिँ एकदम फुल समर्थन गर्नेछु र उहाँहरू जस्तो आउने युवाहरू अरूलाई पनि समर्थन गर्नेछु र सबैजना मिलेर सागर ढकाल समर्थन गर्नुपर्छ देशलाई युवाको खाँचो छ देश अब पनि परिवर्तन भएन भने कहिल्यै परिवर्तन हुँदैन अहिलेसम्म हामीलाई हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण प्यारा दर्शकबिनहरूलाई धन्यवाद भन्दै अर्को साता फेरि नयाँ टपिकका साथ भेट्ने बाचा गर्दै म अवानी पौडेल पनि बिदा हुन चाहन्छु हस्त नमस्ते हेर्दै गर्नुहोला अस्ट्रेलिया लाहुरी टिभी अस्ट्रेलिया रियाक्स.